दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। बल्ल सरकार मन्त्री परिषदलाई विस्तार गर्ने तयारी थालेका छन्। सत्तारूढ दलहरू बीच मन्त्रालय बाँडफाँड भए तापनि मन्त्री चयन गर्न नसक्दा अझै 1-2 दिन मन्त्री परिषद विस्तार नहुने सङ्केत देखा परेको छ। लगभग 85 दिनभन्दा बढी समय व्यतीत भइसकेको छ शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको। तर 85 दिनको समयावधि व्यतीत भइरहँदा सरकारले पूर्णता नपाउनु नेपालको संसदीय राजनीतिको पनि यो एउटा नयाँ इतिहास कोरेका छन्। सरकार के कति कारणले विस्तार हुन सकेनन्, यसको विस्तारै सत्तारूढ दलले उत्तर दिने नै होला। तर यो बीचमा देश लगभग ठप्पको अवस्थामा रह्यो। दोस्रो पटक संसद पुनर्स्थापना भइसकेपछि अग्रगमनको नाममा स्थापना भएको यो सरकारले कति अग्रगमनकारी कामहरू गरे, यो पनि आम जनताको सामु छर्लङ्ग छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भर्खरै प्रथम विधान महाधिवेशन सम्पन्न गरेका छन्। पार्टी फुटपछि आयोजना भएको विधान महाधिवेशनले पार्टीलाई बलियो बनायो कि कमजोर, चौतर्फी रूपमा यसको पनि विश्लेषण भइरहेको छ। नेकपा एमाले संसदभित्र, संसद बाहिर र राष्ट्रिय राजनीतिमा अहिले देखिएको समस्यालाई समाधान गर्ने सवालमा कस्तो भूमिका निर्वाह गर्ने सत्तारूढ दल, अन्य राजनीतिक दल, संसदमा रहेका दल, संसद बाहिर रहेका दल सबैले नेकपा एमालेतिर नजर तिर्स्याएका छन्। त्यसो हो भने नेकपा एमालेको राष्ट्रिय राजनीतिलाई निकास दिने सवालमा के भूमिका रहन्छ? संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री कर्णबहादुर थापा। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। कर्णजी, स्वागत गर्न चाहन्छु कार्यक्रममा। धन्यवाद। सामान्य सोध्न चाहन्छु, 85 दिनसम्म सरकारले पूर्णता नपाउँदा नेकपा एमाले जस्तो ठुलो दल संसदमा प्रतिपक्षीको चेयरमा बसिरहँदा यो 85 दिन बितिरहँदा तपाईहरूले सरकारतिर फर्केर हेर्दा के देखिँदो रहेछ? यो सरकार जसरी बनेको थियो, जुन उद्देश्यले बनेको थियो, जुन विधिबाट बनेको थियो, यो जनताको सरकार थिएन। जनताबाट मत प्राप्त गरेर बनेको सरकार थिएन। अदालतको आदेशबाट बनेको सरकार थियो। जालझेल षड्यन्त्रका अनेक तानाबानाहरू विभिन्न ठाउँमा बुनिएका, त्यसबाट बनेको सरकार थियो। अब हामीले सुरुमै भनेका थियौँ यो सरकारबाट कुनै आश गर्नुपर्ने, देशको विकासका दृष्टिले, सुशासनका दृष्टिले या लोकतन्त्रको रक्षा र विकासका दृष्टिले यसबाट त कसैले आश गर्नु पर्दैन। यो केही पनि हुनेवाला छैन। यो भनेको जनताको मतका विरुद्धमा निर्माण भएको र विशेष गरिकन नेकपा एमाले अगाडि सारेको राष्ट्र निर्माणको महान अभियान, समृद्ध नेपाल सुखी नेपालीका निम्ति चालिएका कदमहरूलाई निस्तेज पार्न षड्यन्त्रकारीहरूको षड्यन्त्र सफल भएको कारणले यो सरकार बनेको हो हामीले भनेका थियौँ। अब अरू त मलाई पनि एउटा आश्चर्य चाहिँ के लाग्यो भने अरू त अब हामीले यसबाट कुनै आशा गरेको स्थिति त कुनै तह तब्काले छँदै छैन, यो भनेकै थियौँ। अब एउटा नयाँ रेकर्ड चाहिँ सायद नेपालको राजनीतिक इतिहासमै होला। पञ्चायतमा पनि सायद यस्तो भएको मैले देखा सुनेको छैन। पञ्चायती व्यवस्था फालेर हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि, लोकतान्त्रिक प्रणाली स्थापित भइसकेपछि पनि सरकारको प्रधानमन्त्रीले शपथ ग्रहण गरेको 85 दिन बितिसक्दा पनि मन्त्री परिषद चाहिँ गठन गर्न नसकेको,
अब यो चाहिँ नयाँ कीर्तिमान चाहिँ शेरबहादुर देउवाले कायम गर्नुभएको छ। उहाँ कीर्तिमान कायम गर्नु नै बारम्बार प्रधानमन्त्री हुनुहुँदो रहेछ। तर उहाँको सरकारको दाबी के रह्यो भने सरकारले यो बिचमा 85 दिनको समयावधिभित्र केही गर्न नसके तापनि कोरोना रोकथामको सवालमा काया पलट नै गर्यो। आम जनतालाई चाहिँ खोपको लागि चाहिँ व्यापकै गर्यो। लगभग आज मात्रै समाचारहरू आएका छन् 3 करोड 3.25 करोड चाहिँ भ्याक्सिन चाहिँ सरकारले ल्याउँदैछन्। यो त राम्रो काम हो नि, होइन र? त्यो समाचार लेख्ने साथीहरूलाई अलिकति समयको अवधिको कुनै पनि काम गर्दाखेरि कहिले कुन बेलामा के भएका हुन् भन्ने प्रकारको कुरा पनि समाचार लेख्नेहरूलाई अलिकति म सम्झाउन चाहन्छु। यो भ्याक्सिन नेपाली जनतालाई चाहिने जति, नेपालको सङ्ख्या जति छ, जति मान्छेलाई भ्याक्सिन लगाउनु पर्छ त्यसका निम्ति नेकपा एमालेको केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले त्यो सबै प्रबन्ध त त्यो बेलामै गरिसकेका थियो र बजेटको सबभन्दा महत्त्वपूर्ण पक्षका रूपमा पनि त्यसलाई नेपालको मिडियाले पनि नेपाली जनताले पनि र हामी जस्ता जो कोभिडबाट पीडित भएका हाम्रो स्तरका जति देशहरू छन् त्यही बेलामा त्यो सरकारले भनेको थियो कि संसारमा हामीभन्दा धेरै विकास भएका, धेरै उन्नति र प्रगति गरेका देशले पनि गर्न नसकेको काम चाहिँ हामीले निःशुल्क खोपको व्यवस्था हामीले गरिसकेका छौँ। र अब सायद केपी शर्मा ओलीले संसदमा आफ्नो दिनुभएको जो मन्तव्य थियो त्यसमा उहाँले यो कुरा प्रश्न पहिल्यै पारिसक्नु भएको थियो। अब यो सरकारले भन्ने छ कि हामीले खोप ल्यायौँ, खोप ल्याउँदैछौँ, खोप लगाउँछौँ, यस्तो पनि भन्ला यो सरकारले, तर त्योभन्दा अगाडि नै भइसकेका कुरा हो भनेर पहिले भनिसकेको कुरा थियो। त्यसैले मलाई लाग्छ नेपाली जनताको, नेपालका विभिन्न बुद्धिजीवीहरू या विद्वानहरू, विश्लेषकहरू कसैलाई पनि यस बारेमा चाहिँ भ्रम छैन होला। यो सरकारले गरेका काम होइन यो। सरकार अहिले आएको छ, यो सरकारले भएको बजेटको कार्यान्वयन त गर्ने नै भयो। अब त्यसका लागि त अब यसलाई कसैले पनि जस दिनुपर्ने या नयाँ काम भन्नुपर्ने केही पनि छैन। यस बिचमा त यो सरकारले अरू केही पनि गरेका छैन। बरु मैले चाहिँ सरकारले के काम गर्यो भन्नेमा त्यहाँ केही फियरिस्तीहरू उहाँहरूले निकाल्नु भएको थियो। हामीले केही राजनीतिक नियुक्ति गऱ्यौँ, कुलमानलाई नियुक्ति गर्नु पनि एउटा उपलब्धिका रूपमा उहाँहरूले त्यो व्याख्या गर्नुभएको थियो। तपाईँहरूको सरकार हुँदा चाहिँ गर्नु भएन, उहाँहरूले गर्दा त उपलब्धि हुने नै भयो। ठुलो उपलब्धिको कुरा रहेछ त्यो, राजनीतिक नियुक्ति दिने कुरा कुनै मान्छेलाई। त्यसपछि यस्तै कतिपय ठाउँमा हामीले राजनीतिक नियुक्ति दियौँ, खाली भएका ठाउँमा हाम्रा मान्छे भर्यौँ। हिजो नभएका हाम्रा मान्छेले जागिर पाएका थिएनन्, काम पाएका थिएनन्, त्यसलाई गऱ्यौँ भन्ने पनि उपलब्धिमा राखेको थियो कि। गजबको राजनीति हुँदैछ कर्ण सर। अलिकति तपाईँ फर्केर हेर्नुभयो भने दोस्रो पटक संसद पुनर्स्थापना हुँदा त्यसपछि तपाईँ 85 दिनको समयावधिलाई तपाईँले एक गरिकन चाहिँ हरेक राजनीतिक दललाई एउटा पिक्चरभित्र राखेर हेर्नुभयो भने गजबको पिक्चर देखिँदो रहेछ। कस्तो देखिँदो रहेछ भने सरकारको प्रधानमन्त्रीको हैसियतमा शेरबहादुर देउवाज्यूले शपथ ग्रहण गरिसकेपछि सरकारले गति लेला कि भने एउटा अपेक्षा रहेको थियो। सम्भवतः नेपाली कङ्ग्रेसकै नेताहरू, सत्तारूढ गठबन्धनमा रहेका दलहरूकै मान्छेहरूको के अपेक्षा थियो भने यो अग्रगमनको नाममा स्थापना भएको यो सरकारले केही नयाँ गर्लान् कि भन्ने चाहिँ एउटा चाहिँ मार्केटमा हावा पिटिएको थियो। सरकारको एउटा बाटो 85 दिनको बाटो देख्यौँ हामीले। प्रतिपक्षीको बाटो पनि छ है। प्रतिपक्षी तपाईँहरू संसदमा के गरिराख्नु भएको छ त्यो पनि एउटा बाटो हो। संसदभित्रको प्रमुख, संसदको सबैभन्दा ठुलो व्यक्तित्व सभामुखज्यू पनि अर्को बाटो समातिनु गएको स्थिति छ। त्यति मात्रै कहाँ हो र, सत्तारूढ दलभित्रका अन्य राजनीतिक दलहरूको पनि आफ्नै चाहिँ डम्फु छ। सब आफ्ना काम गरिरहेका छन्। एउटा मात्रै काम के भएको छ भने देशको राजनीति एक ठाउँमा गएर ठक्क अड्किएको छ। न मुलुक अगाडि बढ्न सकिरहेको छ, न मुलुक पछाडितिर गइरहेको छ। बाँकी अन्य कामहरू त भइराखेका छ। यसले त आम जनतालाई केन्द्रमा राखेर राजनीति गरेको हो कि होइन, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर राजनीति गरेको हो कि होइन, विकास निर्माणलाई केन्द्रबिन्दुमा राखेर राजनीति गरेको हो कि होइन भन्ने कुरा त कसैलाई ती विषयवस्तुहरूसँग लेखाजोखा मतलब कसैलाई रहेनछ। पनि यसो भयो, हामीले सुरुमै के भनेका थियौँ भने यो सरकार भनेको जनताका विरुद्धमा, जनताको मतका विरुद्धमा नै निर्माण भएको हो।
अब त्यो कुरा चाहिँ सिद्ध भयो। अब यसमा कुनै थप तर्क गर्नु परेन। बरु यो सरकारले यो लोकतन्त्रलाई कमजोर तुल्याउनका निम्ति बडा महत्त्वपूर्ण आफूले काम गर्यो। नेकपा एमालेलाई विभाजन गर्नका निम्ति संसदमा त्यो दल विभाजन सम्बन्धी कानुन अध्यादेश ल्यायो। अध्यादेश ल्याएर नेकपा एमालेलाई विभाजन गरायो, मधेस केन्द्रित दललाई विभाजन गरायो। त्यो संसदले बनाएको कानुनलाई परिवर्तन गरेर माधव नेपाललाई पार्टी फुटाउनु पर्ने थियो, अनि त्यो पार्टी फुटाउनका निम्ति उहाँले 20% ल्याउन सकिन्छ भन्नुभयो। त्यो अनुसारको उहाँले कानुन ल्याइदियो। त्यसले अब दलविहीनताको अवस्था, दलीय व्यवस्थामा दलहरूलाई कमजोर बनाउने, टुटफुटमा लैजाने यो काम चाहिँ एउटा ठुलै काम गर्नुभयो। र शेरबहादुर देउबा व्यक्तिप्रति त वास्तवमा हामीले इङ्कित नगर्नुपर्ने हो, तर उहाँ चाहिँ जुन जुन बेलामा प्रधानमन्त्री हुनुहुन्छ बडा गजब गजबको काम गर्नुहुन्छ। पहिलो पटक उहाँ प्रधानमन्त्री हुँदाखेरि संसद र संसदीय राजनीतिलाई र जनप्रतिनिधिहरूलाई सबभन्दा बढी बदनामित गराउने काम सुविधाका नाममा उहाँले पजेरो संस्कृति होइन अब त्यो सुरुवात गर्नुभयो। त्यही बेलामा उहाँले आफू सत्तामा जानका निम्ति भनेर मान्छेहरूलाई खरिद बिक्री गराउने खालको काम त्यही बेलामा सुरुवात उहाँले गर्नुभयो। अनि सबभन्दा ठुलो मन्त्री परिषद बनाएर सायद 58 जनाको मन्त्री परिषद होला, उहाँले नै त्यो कीर्तिमान कायम गर्नुभयो। उहाँ नै प्रधानमन्त्री भएको बेलामा नेपालको लोकतान्त्रिक व्यवस्था समाप्त भयो, दरबारमा गयो। ज्ञानेन्द्रले शासन सत्ता लिने खालको परिस्थिति उहाँले नै सृजना गराउनुभयो। अब यस्तै पात्रलाई फेरि महान काम भनेर महान क्रान्तिकारी प्रचण्ड, अर्का महान क्रान्तिकारी र विद्रोह भन्नुहुन्छ उहाँ। अब आफ्ना पद जोगाउनका लागि लोकतान्त्रिक मूल्य र मान्यतालाई समाप्त पार्ने काममा षड्यन्त्रमूलक ढङ्गले सामेल भएर पद जोगाउनका लागि त्यसो गर्ने माधव नेपाल अनि उहाँहरूले चाहिँ गठबन्धन गरेर अनि यो सरकार बनाउनु भयो। त जनताले के उपलब्धि प्राप्त गरे? हामी त्यही बेलामा भनिरहेका थियौँ यो देशलाई शून्यतामा लैजाने, जनताको चाहना र भावना विपरीत राष्ट्रले जुन विकासको गति पक्रेको थियो, समृद्धिको गति पक्रेको थियो, नयाँ नेपाल निर्माण गर्ने नयाँ नयाँ कामहरूको सुरुवात भएको थियो, त त्यसका विरुद्धको षड्यन्त्र र जालझेलो हामीले भनेका थियौँ। त्यो प्रमाणित भयो। त त्यो प्रमाणित भएर हामीलाई फाइदा भएन। कुरा के हो भन्नुहुन्छ भने हामीले यो लोकतान्त्रिक व्यवस्था लडेर रोजेर ल्याएको व्यवस्था हो। तपाईहरु खुसी हुनुहुन्छ एक तरिकाले? हामी खुसी भन्नु भएको थियो त्यतैतिर मुलुक गइराखेको होइन। तपाईहरु भन्दै हुनुहुन्थ्यो यो संसदले निकास दिँदैन, 85 दिनको समयावधि हेर्दा त यसले खासै चाहिँ केही लछार फाटो लगाउने लक्षणहरू देखा परेन। यसले त एउटा यहाँनिर राखेको सिनको भाँच्ने भन्छ नि हाम्रो गाउँघरमा, एउटा सिनको पनि एक ठाउँबाट अर्को ठाउँमा यसले सार्ने काम गर्दैन। त्यो तपाईहरुले गर्न नदिनु भएको भन्ने आरोप छ। तपाईहरु के चाहनुहुन्छ भने हामीले जे हिजो भन्यो त्यो कुरा जसरी पनि हामीलाई पुरा गर्नु छ, त्यो प्रुफ गर्नु छ, प्रमाणित गर्नु छ। यस कारणले संसदलाई नै हामीले बन्धक बनाइदियो भने यो संसद त त्यसै फेल हुन्छ भने तपाईहरुको संसदले सरकार चलाउने होइन नि त, कार्यपालिका त छुट्टै छँदैछ नि, त्यहाँ कहाँ बाधा व्यवधान भएको छ? अहिले मन्त्री परिषद बनाउनका निम्ति शेरबहादुर देउवालाई नेकपा एमाले कहाँ बाधा गरेको छ? उहाँलाई अरू काम गर्नका निम्ति नेकपा एमाले कुन ठाउँमा बाधा गरेको छ? कुनै बाधा पनि छैन, विरोध पनि छैन। हामीले यो देशमा सरकार छ भन्ने खालको अनुभूति कसैलाई छँदै छैन। म यहाँनिर एउटा जोड्न चाहन्छु तपाईँकै मिडिया मार्फत नेपालका मिडियाहरूलाई, नेपालमा प्रचार गरेर हिँड्नेहरूलाई देश बनाउने कुराका निम्ति त कुनै चासो र रुचि रहेनछ नि। त्यो बेलामा सरकारका विरुद्धमा जे जति चिजहरूको प्रचार गरिन्थ्यो, हल्ला गरिन्थ्यो, दिनदिनै विरोध हुन्थ्यो केपी शर्मा ओलीको। अहिले मैले विरोध गर्नु राम्रो हो भन्दिनँ, शेरबहादुरको विरोध गरेर म भन्दिनँ। कम्तीमा यो देश चलाउने सन्दर्भमा देश यसै गरी चल्छ त भन्ने सन्दर्भमा काहीँ प्रश्न उठाएको, कसैले सम्पादकीय लेखेको यी जति पनि नेपालका मिडियाहरू चाहिँ देख्नु भएको छ भनेपछि हामीले प्रश्न भनेको के हो भन्नुहुन्छ भने कम्युनिस्टहरूले बनाएको सरकारका विरुद्धमा यो त एउटा सुनियोजित प्रकारको मिडिया वार सञ्चालन गरेको रहेछ र त्यसले भ्रम सिर्जना गरेर जनतालाई त गुमराहमा पारिएको रहेछ नि त। अहिले त्यो कुरा त प्रष्ट भयो, जनताको हातमा त केही पनि आएन। अर्को हामीले के भनेका थियौँ त भन्दाखेरि त्यो बेलामा संसदलाई जब संसदमा सबभन्दा ठुलो दल अथवा बहुमत प्राप्त दल त्यो दल जब विभाजित हुन्छ त्यसपछि संसद निष्प्रभावी हुन्छ, संसद चाहिँ बदनामीको ठाउँमा जान्छ, सांसदहरू खरिद बिक्री हुन्छन्, सांसदहरूले कुनै काम गर्ने सक्ने परिस्थिति छैन।
त्यसैले हामी नयाँ जनादेशमा जाउँ र निर्वाचन गरेर फ्रेस म्यान्डेटबाट देश चलाउँ भन्ने भनेको थियो। त्यो कुरा त सत्य रहेछ भन्ने कुरा त अहिले प्रमाणित भयो। संसद हामीले जोगाउनुपर्छ देशको विकासका निम्ति, उन्नति र प्रगतिका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति, संविधानको रक्षाका निम्ति भन्थे। अनि संविधान कहाँ के भएको रहेछ त? संविधान त जस्ता तस्तै छ। संविधानले कहाँ बाधा पारेको छ त यिनीहरूलाई काम गर्नका निम्ति? संविधान त कसैले केही पनि गरेर रहन्छ नि त। केपी शर्मा ओलीले संविधान विरोधी काम गर्नु, संविधान च्यात्नुभयो भन्थे होइन। देख्यो भने सरकारमा हुँदा पनि तपाईँहरू नै बाधक देखिनुहुन्थ्यो, सरकारमा नहुँदा प्रतिपक्षमा हुँदा पनि तपाईँहरू नै बाधक देखिराख्नु भएको छ। हिजोसम्म सरकारमा हुँदा चाहिँ बाधक देखिनुहुन्थ्यो, अहिले सरकारमा नभइकन प्रतिपक्षीको चेयरमा हुँदा संसदमा बाधक देखिराख्नु भएको छ। यसरी पनि त मान्छेले विश्लेषण गरिरहेका छन् नि। होइन, एमालेको विरोध नगरिकन कसैलाई खान पस्दैन, कसैको मनस्थिति नै ठिक हुँदैन, कुनै त्यस्तो खुबिया तपाईँहरूमाथि तपाईँहरू चाहिँ आफ्नो बाटोमा क्लियर हुनुहुन्छ। हामीले भनेकै थियौँ यो संसद काम लाग्दैन, यो संसदबाट निकास हुँदैन, त्यही भएर यो संसदको कामै छैन। यो काम संसदले काम गर्न दियो भने त हामीले हिजो जे भनेको थियौँ त्यो त पुष्टि हुन्छ, गलत साबित हुन्छ। त्यसलाई पुरा गर्नको लागि तपाईँहरूको सबै शक्ति चाहिँ संसदभित्र केन्द्रित गर्नुभएको छ। होइन, विधायिकाले गर्ने कामका सन्दर्भमा उसले त कानुन निर्माण गर्ने काम हो। अधिकांश त त्यो बेलाको संसद, त्यो बेलाको सरकारले जे केही पनि भएन भन्नेहरूलाई लगभग 200 भन्दा बढ्ता हाम्रो जो कानुन हामीलाई आवश्यक थिए, संविधानसँग कति बाजिएका थिए, संविधान सम्मत गर्नुपर्ने थियो, ती जम्मै कामहरू भएका थिए। त्यसलाई केही पनि भएन जो प्रचार गर्नेहरूलाई म के भन्न चाहन्छु अहिले भने तिनीहरूले अलिकति अध्ययन गरून् न। त्यो सरकारको यही अवधिमा ती काम कति भएका थिए, सरकारको यही अवधिमा ल ठिकै छ बढी दिन गर्नु परेन, 85 दिन केपी शर्मा ओलीले सञ्चालन गरेको सरकारको नेपालका मिडियालाई मेरो सल्लाह तुलनै गरिदिनु नि त। यी काम भएका थिए, यी काम भएका थिए, यी काम भए, यी यति भए, त्यसरी तुलना गरे हुन्छ नि त। लोकतन्त्र भने त त्यस्तो व्यवस्था हो नि त। तथ्यहरू अगाडि सारेर सत्यका आधारमा मान्छेलाई कन्भिन्स गर्ने, आफ्नो पक्षमा पार्ने, त्यो हो नि त लोकतन्त्र भने त। ती जो मिडियाका मान्छेहरूलाई मेरो के भन्नु छ भने जसले दिन रात यो देश बर्बाद पार्यो भन्ने ढङ्गले प्रचार गर्थे, अहिले चाहिँ त्यहाँबाट कहाँ मुक्ति भयो? के बिगारेको थियो नेकपा एमालेको सरकारले, केपी शर्मा ओलीको सरकारले बिगारेको चिज त्यो बेलामा उहाँहरू भन्नुहुन्थ्यो होइन, ओम्नी भन्नुहुन्थ्यो, कहाँ भ्रष्टाचार भयो भन्नुहुन्थ्यो। यो सरकारले त्यो भ्रष्टाचारीहरूलाई कारवाही गरे हुन्छ नि त। सरकार भनेको त यस्तो किसिमको चिज हो कि जो मन्त्रीहरू छन् तिनीहरूले त्यो मन्त्रालय बोकेर जानु त मिल्दैन। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले केही बालबटार बोकेर जानुभएको छ र प्रधानमन्त्री कारले बोकेर त जानुभएको छैन होला। त शेरबहादुर देउवाले त्यो गर्नुभयो हुन्छ नि त। म नेपाली काङ्ग्रेसका नेताहरूलाई भन्न चाहन्छु, माओवादीका नेता प्रचण्डलाई भन्न चाहन्छु र उहाँका अरू नेताहरूलाई भन्न चाहन्छु, माधव नेपाललाई भन्न चाहन्छु, उहाँहरूले हिजो जे हल्ला गर्नुभयो, जे प्रचार गर्नुभयो, जसलाई बोलेर हिँड्नुभयो, अहिले यदि गल्ती त्रुटि कमीहरू भएका थिए भने उहाँहरूले अध्ययन गर्नुहोस्, कार्यदल बनाउनुहोस्, अनुसन्धान गर्नुहोस्, कसले गल्ती गरेका थिए कारवाही गर्नुहोस्। नभए जनतालाई यत्तिकै ढाँट्न मिल्छ त? यो उहाँहरूलाई चुनौतीको कुरा हो। अर्को त सरकार बनाउने कुरामा सरकारले गर्नुपर्ने काममा त यो सरकार त डेगै चलेको छैन, यसलाई के गर्नु छ? यसलाई काम गर्नु त केही पनि छैन। यिनीहरूसँग न कुनै योजना छ, त्यो योजनालाई कार्यान्वयन गर्नु छ न। किन भन्दाखेरि जनतासँग तिनीलाई कुनै डर पनि छैन, जनतासँग कुनै उत्तरदायी पनि सरकार यो हुनु हुँदै पर्दैन, किन यो त अदालतप्रति उत्तरदायी छ। स्थितिमा पुग्यो भने हामी सर्वोच्चबाट एउटा निर्णय परमादेश आयो, त्यसलाई हामी मान्ने नमान्ने एउटा तर्क होला, तर सर्वोच्चले गरिसकेपछि त्यसलाई लागू गर्नुपर्ने, स्वीकार गर्नुपर्ने हाम्रो बाध्यात्मक स्थिति हो। त्यतातिर म गइनँ। तर त्यसपछिका घटनाक्रमहरू यसरी अगाडि बढे। कहिले नागरिक समाजका नाममा सडकमा आन्दोलन गरेका स्वतन्त्र व्यक्तिहरू, वरिष्ठ अधिवक्ताहरूको नाम मन्त्री बनाउने कुराको चर्चा हुँदा रहेछन् मार्केटमा। सत्यता के हो? जनता बडो अन्योलको स्थितिमा। केही समयपछि चाहिँ फेरि चाहिँ ठ्याक्कै सोही प्रकृतिका सर्वोच्चका सम्माननीय प्रधान न्यायाधीशज्यूको मान्छेहरूलाई मन्त्री बनाउने दबाब आएका कुरा, यी यस्ता कुराहरू चाहिँ परिदृश्यमा चलिरहँदा हामीले निर्माण गरेको, हामीले व्यवस्था गरेको, हामीले तय गरेको राजनीतिक प्रणालीभित्र यी विषयवस्तुहरूको त एउटा अलग स्थान छ, अलग ओहदा छ, अलग सम्मान छ, अलग मर्यादा छ। यी सबै कुरा त
खिचडी भए जस्तो देखिँदैन? तपाईँले ठिक भन्नुभयो। अहिलेको यो सरकार गन्तव्यहीन छ, लक्ष्यहीन छ, उद्देश्यहीन छ र कुनै योजनाविहीन छ। यसको कुनै उद्देश्य नै छैन। एउटा उद्देश्य भनेको चाहिँ त्यो बेलामा एउटै थियो। म तपाईँलाई भन्न चाहन्छु कि नेपालमा निर्वाचनको माध्यमबाट कम्युनिस्टहरूको लगभग 2/3 बहुमत पुग्यो। अब कम्युनिस्ट विरोधीहरूलाई विभिन्न शक्ति, ती कोही मिडियामा छन्, कोही अदालतमा छन्, कोही सेनाका विभिन्न ठाउँहरूमा होलान्, ब्युरोक्रेसीमा होलान्, कोही व्यवसाय गर्दै होलान्, कोही केही काम गर्छन्, कोही केही काम गर्छन्। तिनीहरूलाई कस्तो भयो भने एउटा औडाहा भयो। तिनीहरूलाई खपिन सक्नुभयो। त्यसलाई देशसँग मतलब थिएन। देश बनोस् नबनोस् उनलाई केही पनि मतलब छैन, किनकि त्यो एकदमै आफैमा त्यो अभिजात्य वर्ग हो। त्यसलाई चाहिँ केही देश चले पनि, सरकार भए पनि, सरकार नभए पनि, सरकारले कुनै राम्रो काम गरे पनि नगरे पनि तिनीहरूको जीवनमा खासै फरक पर्दैन। त सबभन्दा बढी फरक कसलाई पर्यो त भन्दा जसका लागि ती गरिब छन्, जो बेसहारा छन्, जो श्रम गरेर बाँच्छन्, उनीहरूका लागि त्यो नेकपा एमालेको सरकार जरुरी थियो। तिनीहरूलाई मर्का परेको छ। अब विकास निर्माण अगाडि बढाउनु पर्ने थियो। दुर्गम ठाउँका मान्छेहरूलाई, अविकसित भएका भेगका मान्छेहरूलाई, तिनलाई चाहिँ त्यो सरकार अहिले अब पछुतो भएको छ। त्यो बेलामा उनीहरू प्रचारका पछि लागे कहीँ बिग्रियो कि कहीँ बिग्रेकै हो कि भन्ने ढङ्गको पनि प्रचार भयो नि त। त्यस कारणले म के भन्छु भने यो सरकारबाट आशा गर्नुपर्ने कुरा पनि केही पनि छैन। अर्को तपाईँले प्रसङ्ग निकाल्नुभयो बडा राम्रो। राजनीतिले ड्राइभ गर्नुपर्छ। यहाँ त राजनीति कहाँ पठाइदिए भने अन्त कहीँबाट पनि सम्भव भएन, अदालतमा पठाइदियो। तपाईँहरू पनि दोषी हुनुहुन्छ? न, ठिक छ, यसमा दोष हामीले कति लिनुपर्ने त्यो त लिउँला, तर यसबाट जो राम्रो परिणाम आउँछ भन्ने प्रचार गरिएको थियो नि त, त्यो परिणाम आयो कि आएन त? परिणाममा हेर्नु पऱ्यो नि त। अब स्वाभाविक छ नि त, सर्वोच्च अदालतको प्रधान न्यायाधीशले अनि मन्त्री माग्न उनले त ठिकै गरे जस्तो लाग्छ। कानुनी हिसाबले, संवैधानिक हिसाबले, हाम्रो प्रणालीका हिसाबले भन्ने हो भने त अति नै लज्जाजनक कुरा हो यो। तर जसले फलाना मान्छेलाई फलानो मितिमा प्रधानमन्त्री बनाउनु, अनि त्यो प्रधानमन्त्री बनाइसकेपछि पनि विश्वासको मत लिने बेलामा अर्को कुनै दलको मान्छेले त्यो मान्छेलाई मतदान गर्यो भने त्यो मान्छेलाई कारबाही नगर्नु भन्ने सम्मको आदेश दिएको हो नि त। अनि त्यो आदेश दिने मान्छेले अनि यिनलाई त पुनर्जन्म जस्तो भएको छ। जनताको मतबाट जनताले जिताएर यो देश बनाउनका निम्ति भनेर उहाँहरूले कुनै प्रतिबद्धता व्यक्त गरेर त्यसलाई समर्थन गरेर अनि प्राप्त भएको जिम्मेवारी भए पो अनि उहाँहरूलाई ल हामी त जनताप्रति उत्तरदायी हुनुपर्छ। सवाल तपाईँले कहाँनिर गएर जोड्नुभयो भने राजनीतिक नेतृत्वप्रति, राजनीतिक प्रणालीप्रति आम जनताको समर्थन, विरोध रहने कुरा स्वाभाविक हो। त्यसलाई हामी अन्यथा लिन हुँदैन। तपाईँले राम्रो गर्नुभयो भने तपाईँको पक्षमा, नराम्रो गर्नुभयो भने तपाईँलाई ताली गाली सामान्य कुरा हो। तर तपाईँ हामीले नै बनाएको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीच त एउटा हामीले सीमा कोर्या छौँ नि, लक्ष्मण रेखा कोर्या छ नि। ती लक्ष्मण रेखाका केही अर्थहरू छन्, त्यसका केही मर्यादाहरू छन्, त्यसका केही सन्देशहरू छन्। न्यायपालिका भनेको आस्था र विश्वासको आधारमा चल्ने हो। राजनीतिक दल, कार्यपालिका, राजनीतिक नेतृत्व आफ्नो एजेन्डाका आधारमा जितेर आएर सरकार बनाएर जनतासँग हिजो जे कमिटमेन्ट गरेका थिए त्यसको आधारमा चलाउने हो। व्यवस्थापिका भनेको त्यहाँको कानुन बनाउने कुरामा चाहिँ सबैको सहमत हुने कि नहुने एउटा प्रणालीलाई चाहिँ इन्डोर्स गर्ने कुरा हो। लोकतान्त्रिक प्रणालीमा, पार्लियामेन्ट्री सिस्टममा अब यो र त्यो बहानामा कसको इन्ट्रेस्टमा, कसको फाइदाको लागि, कसको बेफाइदाको लागि तर्क बेग्लै कुरा होला। तर सवाल कहाँ हो भने लोकतान्त्रिक प्रणालीमा न्यायपालिकाको प्रमुखको हैसियतमा प्रधान न्यायाधीशज्यूले सरकारका कुनै व्यक्तिसँग मन्त्री बनाइदियो भन्ने सवाल उठ्नु आफैमा हाम्रो सिस्टम कोल्याप्स भएको जस्तो देखिँदैन? होइन, यो प्रणालीलाई नै समाप्त पार्नका निम्ति म तपाईँलाई अघि त्यही कुरामा जोड्न खोज्दै थिएँ। तपाईँले यो प्रश्न गर्नुभयो। राज्यका 3टा महत्त्वपूर्ण अङ्गहरू न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका, त्यसका सीमाहरू भत्काएर शक्ति सन्तुलनको जो के अरे शक्ति पृथकीकरणको जो सिद्धान्त छ त्यसका सीमाहरू भत्काएर देशमा केमा बिग्रियो, खत्तम भयो,
अब जसरी भए पनि एउटा प्रणाली जोगाउनु पर्यो भन्ने प्रकारको हल्ला चलाएर देशलाई अगाडि बढाउनु पर्ने भयो, देश डुब्ने भयो भन्ने प्रकारको हल्ला चलाएर बनाइएको यो सरकार, अनि त्यो कसले बनायो त भन्दाखेरि सर्वोच्च अदालतको फैसलाबाट, परमादेशबाट, उत्प्रेषणको आदेशबाट, निषेधाज्ञा के अरे त्यो अर्को एउटा आदेश, प्रतिषेधको आदेश दिएको छ। त्यो भनेको के भने भोलि कसैले फलाना मान्छेलाई भोट हाल्यो भनेपछि त्यो भोट हाल्न पनि दिनु, त्यसलाई समेत कारबाही गर्नु। एउटा मात्रै आदेश भएको छैन, परमादेश छ, प्रतिषेधको आदेश पनि गरिएको छ। भनेपछि यसले त्यो बेलामा प्रचार के गरियो र हल्ला के गरियो त भने तानाशाह आयो, संविधान च्यातियो, संविधान समाप्त भयो। त्यो हल्ला गर्नेहरूलाई म भनिराखेको छु, नेपालका जो ठुला मिडिया हाउसहरू छन् नि, यसको पछाडिको कारण के थियो भने अहिले संसारभरि एउटा कुरा म तपाईँलाई बताइदिन्छु यहाँ कि कम्युनिस्टहरूका विरुद्धमा जसले श्रमजीवीको पक्ष लिन्छ, जसले किसानको पक्ष लिन्छ, जसले मेहनत कस वर्गको पक्ष लिन्छ, त्यसका विरुद्धमा हिजोको जस्तो अवस्थामा छैन। पहिले चाहिँ सोझै हतियारबाट, सेनाबाट त्यसलाई समाप्त गर्ने, ध्वस्त पार्ने कामहरू पनि संसारभरि हुँदै आएको थियो। अहिले एउटा नयाँ के प्रारम्भ भएको छ भने हाइब्रिड वार भन्छ जसलाई, वर्णसङ्कर युद्ध। त्यो सेना प्रयोग हुँदैन, त्यहाँ हतियार प्रयोग हुँदैन, सोझै देख्न पनि देखिँदैन, अनि राज्यका विभिन्न अङ्ग र निकायहरूमा रहेका मान्छेहरूलाई परिचालित गरेर, सुनियोजित रूपमा परिचालित गरेर, विभिन्न एनजिओ आइएनजिओका नाममा, विभिन्न संस्थाका नाममा राज्यभित्रका विभिन्न संरचनाहरूका मान्छेहरूलाई भित्रभित्र आफ्ना पक्षमा पारेर, पैसाको प्रयोग गरेर, प्रलोभन दिएर अनि कम्युनिस्टहरूका विरुद्धमा प्रयोग गरिएको यो सर्वोच्च अदालतलाई प्रयोग गरेर गरिएको, त्यसलाई हामीले हाम्रो विधान महाधिवेशनमा पनि यो विषय उठेको छ। यो वर्णसङ्कर युद्ध हो। तर विधान महाधिवेशनमा एउटा काम गर्नु भएन, तपाईँहरूबाट पनि कमी कमजोरी भएका छन्। राम्रा कुराहरूको त तपाईँले एकदमै चाहिँ राम्रै तरिकाले व्याख्या विश्लेषण र त्यसको चर्चा परिचर्चा गर्नुभयो, तर नेकपा एमालेको नेतृत्वको कमी कमजोरीकै कारण प्रचण्ड बहुमतको सरकार ढल्यो। नेतृत्वमा समस्या थियो भन्ने कुराको स्वीकारोक्ति काहीँ पनि देखिएन। होइन, त्यसमा हामीले राम्रो गरिकन चर्चा परिचर्चा गरेका छौँ, नगरेको भन्ने विषय होइन। जसले नकारात्मक भूमिका खेले त्यसका बारेमा चर्चा गरिनु पर्यो नि। गल्ती नगरेकोले केपी शर्मा ओलीले ल अहिले त्यस्तो भन्नेहरूलाई म के भन्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत भने, हिजो केपी शर्मा ओलीले जे गरेन भनेर भन्थे नि त, यिनले चाहिँ के गरे त? केपी शर्मा ओलीसँग त या प्रचण्डले गरेका काम, या उनले बोलेका विषय, या माधव नेपालले चर्चा परिचर्चा गर्नुभएका विषय, या शेरबहादुर देउवा प्रधानमन्त्रीका रूपमा कुनै गरेको काम तुलना गर्न मिल्छ र? त्यो बेलामा नेपालको मिडियामा कतिसम्म प्रचार हुन्थ्यो भने म अघि तपाईँलाई जोड्दैछु, यो हाइब्रिड वार चाहिँ कसरी चलाइएको छ त भन्दा त्यसको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा नेपालको मिडिया परिचालित भएको छ, सुनियोजित रूपमा परिचालित भएको छ। यिनीहरूले जवाब दिनुपर्छ जनतालाई। जनतालाई त बिहानै बेलुकी एफएम मार्फत, टेलिभिजन मार्फत, रेडियो मार्फत, अर्को पत्रपत्रिका छापाका पत्रिकाहरू मार्फत दिनै देश खत्तम हुँदैछ भन्ने यिनीहरूले प्रचार गरेका थिए। देश त कहाँ खत्तम भएको रहेछ त? यिनले कहिले तथ्याङ्कहरू दिए त? अहिले म यिनीहरूलाई भन्न चाहन्छु, यिनीहरूले चाहिँ के गरेर बसेका छन् अहिले? यिनीहरू निन्द्रामा छन् कि, यिनीहरू बिउजै छन् कि, यिनीहरूको मस्तिष्क चलिराखेका छ कि, सुस्त भइसक्यो कि के भयो त भने जसरी भए पनि विरोध गर्ने र विरोधको परिस्थिति खडा गरेर असन्तुष्टि सिर्जना गराउने जुन काम हिजो भएको थियो, अहिले सन्तुष्टि दिलाउनका निम्ति गरिएका कामहरू के हुन् त? अरू त छोडिदिनुहोस्, कार्यपालिकालाई चाहिने मन्त्रीहरू, प्रधानमन्त्रीलाई चाहिने मन्त्रीहरू उहाँ नियुक्त गर्न नसक्ने, अनि त्यसका निम्ति चाहिँ अब अझै पनि यिनीहरू थाकेका छैनन्। केपी शर्मा ओलीलाई यिनीहरूले गाली गर्न छोड्दैनन्। त्यसैले यो कुरा के थियो भने यो सुनियोजित रूपमा देशका विरुद्धमा गरिएको षड्यन्त्र थियो। यो कुरा जनतालाई हामी बताउँछौँ र हामीले त्यसको सुव्यवस्थित ढङ्गले आँकडाहरू पनि हामीले तयार पारेका छौँ। तर म यो भन्दै तपाईँको टेलिभिजन मार्फत आम जनतालाई के भन्न चाहन्छु भने
षड्यन्त्र र जालझेल गरेर जनताले प्रकट गरेको मतका विरुद्धमा यो सरकार खडा गरेको भए पनि यो बुख्याचा हो। अब निर्वाचन कसैले रोक्न सक्दैन। 14-15 महिनापछि निर्वाचन हुँदैछ। यो देश बनाउनका लागि र अगाडि बढाउनका निम्ति नेपाली जनताको जीवनमा खुसियाली ल्याउनका निम्ति नेकपा एमाले नै चाहिन्छ। हामी छौँ। हामीले यस बिचमा देशका विरुद्धमा भएका षड्यन्त्र, जनताका विरुद्धमा भएका षड्यन्त्र, प्रणालीका विरुद्धमा भएका षड्यन्त्र जुनसुकै माध्यमबाट भएका हुन्, चाहे अदालतबाट भएका हुन्, चाहे राजनीतिक पार्टीबाट भएका हुन्, यसमा निराश नभइकन हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अहिले यो जो हाम्रो कमजोरीको कुरा जो गर्दै हुनुहुन्छ, अब देश अगाडि बढाउने सन्दर्भमा ठिक ढङ्गले अगाडि बढिरहेको सरकारलाई प्रचण्ड र माधव नेपालले कति ठुलो गद्दारी गरेर यो जनताका विरुद्धको पनि षड्यन्त्र रहेछ भन्ने कुरा त अहिले देखियो नि त। भने तपाईँहरूले माधव नेपाल र प्रचण्डलाई आरोप लगाइरहँदा केपी शर्मा ओली सुनपानीले छर्किएको जस्तो नेता हुनुहुन्थ्यो, उहाँबाट केही गल्ती नै भएन भन्ने तर्कना जस्तो देखिन्छ। आम विश्लेषकहरूको समाचारहरू कस्तो आयो भने तपाईँहरूको प्रथम विधान महाधिवेशनले केपी शर्मा ओलीलाई सुनपानी छर्केर पुनः शक्तिशाली अध्यक्ष बनाउने तपाईँहरूले एकमुष्टले निर्णय गर्नुभयो। मैले धेरै सञ्चार माध्यमहरूमा भनिसकेको कुरा के हो भने जुन बेलामा केपी शर्मा ओली कमजोर हुनुभयो, अल्पमतमा पर्नुभयो, उहाँका पक्षमा कार्यकर्ता छैनन्, जनता छैनन्, समर्थक छैनन्, नेता छैनन् भनेर जो गर्थे त्यो स्याल हो। यहाँ 100% गलत थियो, तथ्यहीन थियो। केपी शर्मा ओली अहिले पनि यो नेपालमा भएका जति राजनीतिक पार्टी र नेताहरू छन् ती सबभन्दा बढी शक्तिशाली, सबभन्दा धेरै जनताले मन पराएको र धेरै जनताले समर्थन गरेको सबभन्दा लोकप्रिय मान्छे केपी शर्मा ओली हुनुहुन्छ। अहिले त्यो बेलामा पनि हुनुहुन्थ्यो। तर भयो के भन्दाखेरि पार्टीभित्रैबाट त्यो बेला यहीँबाट त नेपालको यो दुर्भाग्य सुरु भयो। पार्टीभित्र पार्टी कब्जा गर्नका निम्ति केही थोरै मान्छेहरू जालझेल गर्ने, षड्यन्त्र गर्ने, अँध्यारा कुरामा बनाइएका षड्यन्त्रका तानाबानाहरू चाहिँ उनीहरूले विभिन्न राज्यका निकायहरूमा, राज्यका अङ्गहरूमा प्रयोग गर्ने त्यो विगतदेखिको एउटा स्थिति छ। अब मैले धेरै ठाउँमा चर्चा गरेको, अहिले फेरि म तपाईँलाई भन्न चाहन्छु, यो देश त कस्तो किसिमको देश हो भन्नुहुन्छ भने जो मान्छेको अनुपस्थिति छ नि, अर्थात् सकभर मृत्यु नै होस्, मरिसकेपछि प्रशंसा गर्ने या गर्न सक्ने मान्छेलाई गरिरहेको बेलामा सहयोग नगर्ने, त्यसको महत्त्व नबुझ्ने र त्यसपछि मान्छेलाई असफल बनाइसकेपछि त्यसपछि चाहिँ पश्चातापमा पर्ने। बिपी कोइरालालाई 15 सालमा असफल पार्ने भने त नेपाली काङ्ग्रेसकै मान्छेहरू थिए नि त। बिपीलाई कहाँ सफल हुन दिएको हो? अहिले महान व्यक्तित्व हुनुहुन्थ्यो बिपी कोइराला भनेर नेपाली काङ्ग्रेसका मान्छेले रात दिन बिपीको स्तुति गान गाउँछ। गणेश मानलाई लौह पुरुष भनिन्छ, उहाँको नाम लौह पुरुष भन्नाले त उहाँ त त्यति दृढ मान्छे हो भनिन्छ। नेपाली काङ्ग्रेसले नै लौह पुरुषलाई चाहिँ गलाएर उहाँ यति धेरै थाक्नुभयो, काङ्ग्रेस छोड्नु पर्यो। कृष्णप्रसाद भट्टराईको अहिले फोटो नेपाली काङ्ग्रेसका मान्छेले उनीहरूको अहिले महाधिवेशन विभिन्न ठाउँमा चलिरहेको छ, ती सबका फोटाहरू छन्। तर कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नु पर्यो भनेपछि अनि जो मान्छे अहिले हामीसँग छैन, नभएको मान्छेको प्रशंसा गर्ने, भएको बेलामा त्यसलाई अगाडि बढ्न नदिने, उसको योग्यता, उसको ऊर्जा, उसको क्षमता, उसका अनुभव त्यो प्रयोग गर्न नदिने हो। नेकपा एमाले यो कुराबाट मुक्त हुन चाहन्छ। व्यक्तिलाई देवत्वकरण गर्ने काम विचारधारामा व्यक्तिलाई देवत्वकरण गरेर व्यक्तिलाई अगाडि सार्ने काम त ठिक होइन। म तपाईँलाई भन्दैछु, एकदम सही कुरा गर्नुभयो। र नेपालका कम्युनिस्टहरू र संसारैभरिका कम्युनिस्टहरू या मान्छेहरूमा एउटा ठुलो भ्रान्ति विभिन्न शास्त्र र सिद्धान्तले गरिराखेका छ। त्यो के हो त भन्नुहुन्छ भने व्यक्ति केही पनि होइन, सिद्धान्त प्रधान विषय हो, नीति प्रधान हो, नेता केही पनि होइन, व्यक्ति केही पनि होइन भन्ने प्रकारको एउटा यो पनि एउटा ठुलो हल्लाको विषय छ। म तपाईँलाई के कुरा स्मरण गराउन चाहन्छु भने
म पनि धेरै शास्त्र सिद्धान्तहरू हेर्छु। शास्त्र सिद्धान्तहरूलाई कार्यान्वयन गर्ने कसले गर्छ? त्यसलाई जनताको जीवनमा, राष्ट्रको जीवनमा रूपान्तरित गर्ने काम कसले गर्छ? व्यक्तिको महत्त्व हिजो पनि थियो, आज पनि छ। त्यही मान्छेको अभावका कारणले गर्दाखेरि देश अगाडि बढ्न सक्दैन। संसारभरिकै कुरा गर्नुहुन्छ भने शास्त्र सिद्धान्तकै कुरा गरौँ न। कार्ल मार्क्स यदि नभएको भए यो संसारलाई दुई भागमा बाँड्न सक्ने क्षमता भएको मान्छेहरू कोही थियो? अरबौँ मान्छेहरू कार्ल मार्क्सलाई मान्छन्, मार्क्सवाद मान्छन्। आदि मान्छेहरू उनका विरोधी पनि छन्। भनेपछि व्यक्तिको महत्त्व कहिल्यै पनि कम्युनिस्ट आन्दोलनमा मार्क्सवादी शास्त्रका हिसाबले, दर्शनका हिसाबले त्यो कम थिएन, तर अवमूल्यन गरिएको थियो। त्यसैले अहिले हामी के गरिरहेका छौँ त भन्दा, अब जो मान्छे अहिले जीवित छ र जसले नेतृत्व गरिरहेको छ उससँग भएको क्षमता, ऊर्जा, अनुभव यो अहिले प्रयोग गर्नुपर्छ। अब व्यक्ति केही होइन भनेर व्यक्ति पूजा गर्नुपर्छ भन्नेमा हामी छैनौँ। हामी व्यक्ति पूजक होइनौँ। तर व्यक्तिको महत्त्व हुन्छ, नेतृत्वको महत्त्व हुन्छ। एउटा विश्वास प्राप्त भएको नेता नभइकन देश काहीँ पनि बनेको छैन। नभए लेनिन नहुन्जेलसम्म कहाँ सोभियत क्रान्ति भएको थियो? चिनिया क्रान्तिको अगुवाई माओ सेतुङले नै गर्नु पर्यो नि। अनि अहिले सिजिङपिङ नभएको भए अहिलेको चीन परिकल्पना गर्न सकिन्छ अहिलेको स्थितिको? मोदीकै कुरा गर्नुहोस् न। एउटा स्थापित मान्छे भएको हुनाले देश त भिन्न ढङ्गले चलेको छ नि। भने हरेक व्यक्तिको महत्त्व हुन्छ, व्यक्तित्वको रक्षा हुनुपर्छ, व्यक्तित्वको सम्मान हुनुपर्छ र त्यो व्यक्तित्वको राष्ट्रका निम्ति उपयोग हुनुपर्छ। भएको व्यक्तित्व चाहिँ समाप्त पारिदिने, त्यसलाई कमजोर तुल्याइदिने, अनि त्यसपछि मृत्यु भएका, हामीसँग नभएका मान्छेको एकैछिन है, नभएका मान्छेहरूको स्तुतिगान गर्ने, पार्टी सहायक, पार्टीका निकायहरू सहायक, पार्टीको कार्यकर्ताहरू सहायक, तर पार्टीको नेतृत्वकर्ता एकजना व्यक्ति, एकजना नेता चाहिँ त्यो प्राइमेरी हुन सक्छ। त्यस्तो भनेको छैन। त्यस्तो हामीले कहाँ भनेका छौँ? पार्टीका सन्दर्भमा मूलभूत रूपमा चारवटा विषय हुन्छ। एउटा हुन्छ नीति, अर्को हुन्छ नेतृत्व, अर्को हुन्छ सङ्गठन। त्यो सङ्गठन सञ्चालनका निम्ति विधि र विधान हुन्छ। यी हरेक राजनीतिक सङ्गठनका निम्ति या कुनै पनि संस्थाका निम्ति त्यो महत्त्वको हुन्छ। नभए तपाईँ अब मलाई त्यो भन्न त कुनै मन छैन, कुनै एउटा संस्थाको कोही मान्छे हुनुमा र अर्को मान्छे हुनुमा फरक के हुन्छ त? परिचित त्यो मान्छेसँग भएको क्षमता के सवाल रह्यो भने विधान महाधिवेशनको बहस चलिरहँदा पार्टी अध्यक्षलाई चाहिँ अझै शक्तिशाली बनाइनु पर्ने तर्कलाई चाहिँ तपाईँहरूले जस्टिफाई गर्न सक्नु भएन। किन उहाँलाई चाहिँ अझै चाहिँ बढी शक्तिशाली बनाउनु पर्यो? होइन, उहाँलाई शक्तिशाली बनाउन परेन कि उहाँ सर्वस्वीकार्य ढङ्गले अगाडि बढ्नु। यो नकारात्मक टिप्पणी गर्नुपर्ने विषय होइन। यो राष्ट्रका निम्ति पनि सकारात्मक हो, पार्टी व्यवस्थाका निम्ति पनि सकारात्मक हो। कुनै मान्छे बदनाम हुनु, अविश्वसनीय हुनु भन्दा विश्वसनीय हुनु राम्रो होइन? बढी स्थापित हुनु र तपाईँको मैले विश्वास आर्जन गर्नु राम्रो कुरा हो कि तपाईँले मलाई अविश्वास गर्नु राम्रो कुरा हो त? स्वाभाविक रूपमा विश्वास गर्ने कुरा ठुलो कुरा हो। त त्यस कारणले गर्दाखेरि म अहिले नेपाली काङ्ग्रेसलाई पनि के भन्न चाहन्छु, अरू पार्टीमा पनि के भन्न चाहन्छु भन्दाखेरि कुनै बेलामा त प्रचण्ड पनि त राम्रो स्थापित मान्छे हुनुहुन्थ्यो नि त पार्टीभित्र। जनताले पनि आश भरोसा गरेका थियो नि त, जसका कारणले गर्दाखेरि त्यो 64 सालमा उहाँको व्यक्तित्वको कारणले, उहाँको नेतृत्वको कारणले माओवादी केन्द्रले राम्रो स्थान प्राप्त गरे हो नि त। उहाँहरूले त्यो टिकाउन सक्नु भएन होइन? त्यहाँ तपाईँ भन्नु होला केपी शर्माले पनि विभाजन भयो नि भन्नु होला, तर केपीको नेतृत्वप्रतिको विश्वास अहिले कुनै मान्छेले कुनै पोल गर्यो भने अहिलेको नयाँ पुस्ता 15-16 वर्षको भर्खरको युवाहरूले पनि कसैलाई नेताका रूपमा मान्छ भने, आशा र भरोसाको कुनै नेताको रूपमा मान्छ भने, आस्थाका हिसाबले मान्छ भने केपी शर्मालाई मानेको स्थिति छ। बुढाबुढीहरू एकदमै वृद्ध भइसकेका मान्छेहरू पनि त्यो केपी ओलीको प्रशंसक छन् मान्छेहरू। कतिपय जो विश्लेषकहरू छन्, साँच्चै विश्लेषक, यहाँ त कतिपय विश्लेषक यस्ता छन् कि अब आफ्नो काममा असफल भएपछि त्यसपछि विश्लेषक भएका छन्।
आफ्नो पेसामा असफल, आफ्नो काममा असफल, त्यसपछि चाहिँ राजनीतिक विश्लेषक, यस्ताहरूलाई को त मैले चर्चा गर्नु छैन। साँच्चै जसले राम्रो अध्ययन गर्छन्, आँकडा राख्छन्, घटनाक्रमहरूलाई मसिनो गरिकन हेर्छन्, विश्लेषण गर्छन् र देशको चिन्ता छ, ती मान्छेहरूले हेर्दाखेरि चाहे राष्ट्रियताको सन्दर्भमा भन्नुहोस्, चाहे देशभक्तिका सन्दर्भमा भन्नुहोस्, या नेपालको स्वाभिमानको हिसाबले भन्नुहोस्, या जनतालाई सपना देखाउने कुरा हुन्छ नि, हुँदैछ है देशमा केही काम भन्ने प्रकारको कुरा त्यो पार्नु, त्यो विश्वास दिलाउनु आफैमा धेरै ठुलो ड्राइभिङ फोर्स हो। त्यो यो देशमा केही पनि हुँदैन भन्ने प्रकारको परिस्थिति हुनु र यही देशमा केही हुँदैछ है, मेरो ऊर्जा, मेरो योग्यता, मेरो क्षमता, मेरो अनुभव मैले राष्ट्रका निम्ति खर्च गर्नुपर्छ भन्ने एउटा भावना जगाउनु, त्यो खरबौँ रुपियाँभन्दा बढ्ता महत्त्व राख्ने चिज हो। भनेपछि यो चिज चाहिँ केपी शर्मा ओलीले यो राष्ट्रका निम्ति गरिरहनु भएको थियो। र अहिले हामी के भन्दैछौँ भने पार्टी नेकपा एमालेको हुनु होला। अब फेरि म तपाईँलाई यो पनि भन्दिनँ कि अब पार्टीगत व्यवस्था भएपछि विरोधी हुँदैनन्, विपक्षी हुँदैनन् भन्ने होइन। अनिवार्य रूपमा संसारभरिका सारा जनसङ्ख्याले कसैलाई पनि अहिलेसम्म मान्या छैन होइन, विरोधी त हुन्छन्, त्यसलाई अन्यथा मान्नु हुँदैन। तर बढीभन्दा बढी मान्छेको एउटा आशा र भरोसाको एउटा करिस्मेटिक लिडरसिप भन्ने हुन्छ नि, ओजस्वी नेतृत्व, त्यो ओजस्वी नेतृत्व बन्ने सम्भावना अहिलेका सन्दर्भमा पनि केपी शर्मा ओलीभन्दा बाहेक अरू कसैसँग छैन। त्यसैले यसको महत्त्व म तपाईँलाई अब सार भन्न चाहन्छु। नेकपा एमालेको यो विधान महाधिवेशनले के कुरा हामीले रियलाइज गऱ्यौँ भने नेपालका कम्युनिस्टहरूले एउटा गलत अभ्यास पहिलेदेखि गर्दै आए, 2 लाइन सङ्घर्षका नाममा। कम्युनिस्टको काम भनेको चाहिँ लड्ने, जुझ्ने, शब्दमा लड्ने होइन, वाक्यमा लड्ने, तपाईँले मलाई यस्तो गर्नुभयो, यस्तो भन्नुभयो, यो शब्द मिलेन भन्ने, ऊ शब्द मिलेन भन्ने, त्यो लडाइँ गरेर अनि नोक्सानी बिहोर्ने, यो चाहिँ गलत हो भनेर हामीले निष्कर्ष निकालेका छौँ। र हामीले के भनेका छौँ भने आफ्नो सृजनात्मकतालाई प्रयोग गरौँ, आफ्नो विद्वतालाई प्रयोग गरौँ, आफ्नो सकारात्मक चिन्तनलाई प्रयोग गरौँ र आफ्नो ऊर्जा र आफ्नो अनुभवलाई राष्ट्रका निम्ति, पार्टीका निम्ति, दुईटै कुराका निम्ति प्रयोग गरौँ। यो आलोचनात्मक चेत भन्ने एउटा अहिले हल्ला चलाउँछन्, क्रिटिकल थिङ्किङ भन्छन् नि, हामी क्रिटिकल हुने होइन, हामी रचनात्मक हुनु जरुरी छ, हामी सृजनात्मक हुनु जरुरी छ। क्रिटिकल थिङ्किङ होइन, क्रिएटिभ थिङ्किङ चाहियो। क्रिएटिभ थिङ्किङ चाहियो, क्रिएटिभनेस हुनु पर्यो नि। मान्छेले के भन्यो भने एउटा शास्त्रीय हिसाबले 2-4जना मान्छेले 2-4वटा शब्द जानेका छन्, ती विद्वानले के भनिदिन्छ भने होइन क्रिटिकल थिङ्किङ नभएको मान्छे त मान्छे होइन भन्ने हल्ला गरिदिन्छ। क्रिटिसिजम गर्नु कुन ठुलो कुरा हो भन्नु त? एउटा दोष देखाउनु ठुलो कुरा हो? क्रिटिसिजम भनेको केमा आधारित हुनु पर्यो भने त्यो तथ्यमा आधारित हुनु पर्यो। क्रिटिसिजमको सँगसँगै क्रिएटिभनेस, तपाईँले भन्नुभयो नि, सृजना महत्त्वपूर्ण कुरा हो। निर्माण भएन भन्ने कुरा चाहिँ भन्दाखेरि के भन्नु पर्यो भने निर्माणका निम्ति यो चिज चाहिन्छ भन्नु पो त्यसलाई सही कुरा मानिन्छ। यहाँ त के छ भने म 1-2टा प्रश्न अझै छ, म तपाईँसँग बिट मार्नुभन्दा अगाडि तपाईँहरूमाथि के आरोप रह्यो भने महाधिवेशन तपाईँहरूले गर्दै गर्दा चाहिँ महाधिवेशन तपाईँहरूले एउटा सन्दर्भमा त गर्नुभयो, एउटा ऐतिहासिक लाइन त क्रिएट गर्नुभयो, तर फुटको बिचमा तपाईँहरूले महाधिवेशन गर्दै जाँदा तपाईँहरूले चाहिँ पार्टी कति कमजोर भयो भन्ने कुराको लेखाजोखा गर्नलाई पनि यो कार्यक्रम आयोजना गरेको जस्तो देखियो। तपाईँहरूको व्यापक मास पनि आयो, अगुवा नेता कार्यकर्ताहरू लगभग करिब 6000भन्दा बढी सहभागी भए। तपाईँहरूको यदि हामीसँग साझा गर्न मिल्छ भने बताउनुहोस् भन्नु मात्रै मैले सोधेको। पार्टी कमजोर भएको छन् कि बलियो भएको छन् त्यसो भए फुटपछि? अब फुटेर बलियो भयो भनेर भन्दाखेरि चाहिँ त्यो नमिल्दो कुरा हुन्छ। फुट्दाखेरि कतिपय राम्रा असल मान्छेहरू पनि यो पार्टीमा रहनुपर्ने, यो पार्टीमा हिजो राम्रो योगदान गर्नुभएको, सकारात्मक भूमिका खेल्नुभएको पनि एउटा पन्थी त पक्का पनि गयो। त्यसमा हामी दुखी छौँ र हामीले त्यसमा के भनेका छौँ भने फेरि यस्तो घटनामा दुखी भएर केही पनि परिणाम प्राप्त हुँदैन। हामीले योजना के भन्यौँ भने जो मान्छे भ्रममा परेर या स्थानीय अन्तर्विरोध या कुनै व्यक्तिसँगको टक्राव होइन, यसको कारणले पनि तमाम मान्छेहरू, नीति सिद्धान्तको त कुरै थिएन होइन, त्यो देखि नै हाल्यो।
अब विभिन्न यस्तो कारणले गर्दाखेरि गएका मान्छेहरूलाई पार्टीमा फर्काउने एउटा अभियान सञ्चालन गर्नुपर्छ भन्ने हामीले निर्णय गरेका छौँ। अब तपाईँले भनेको विषय चाहिँ कस्तो छ भने अब मलाई भित्रैबाट महसुस भएको, अब हामीलाई त जानकारी छ, अब हामी पार्टीमा लामो समय काम गऱ्यौँ, पार्टीको केन्द्रमा छौँ, त्यसैले देशव्यापी रूपमा कहाँ छ के छ भन्ने हामीलाई त जानकारी थियो। तर जो कार्यकर्ताहरू मेचीको ताप्लेजुङमा मात्रै थियो, ताप्लेजुङको वरिपरिको मात्रै परिवेश थाहा थियो, दार्चुलाको परिवेश थाहा थिएन, दार्चुलाकोलाई ताप्लेजुङको परिवेश थाहा थिएन, या काठमाडौँकोलाई चाहिँ झापाको थाहा थिएन, इलामकोलाई यता के अरे बाजुराको थाहा थिएन। अनि चिन्ने जान्नेले पनि के देखेँ भने सबै एक ठाउँमा जमघट हुँदाखेरि मैले भित्रैबाट भने आयो, कुनै आरोप लगाउनु भने आएन। मैले जे जति मान्छेहरू यो पार्टी निर्माण गर्नका निम्ति धेरै महत्त्वपूर्ण भूमिका खेलेका थिए, ती असल थिए, हिजो पनि इमान्दार थिए, विभिन्न बेलामा पार्टीका निम्ति योगदान गर्न तयार हुने अधिकांशपन्थी 99% असल मान्छेहरू पार्टी छोडेको देखेन। अब यहाँनिर मैले तपाईँलाई भन्नै पर्ने हुन्छ, फेरि त्यो नमिठो लागे पनि पार्टीमा सधैँभरि बखेडा मात्रै गर्ने, विरोध मात्रै गर्ने, कुनै न कुनै न्यू खोजेर पार्टीमा विध्वंस मचाउने एउटा प्रवृत्ति हाम्रो पार्टीभित्र थियो। यसपटक म 5औं राष्ट्रिय महाधिवेशनदेखि 6औं, 7औं, 8औं, 9औं, 8औं राष्ट्रिय महाधिवेशन त म केन्द्रीय कमिटीमा भएँ, ती सबै महाधिवेशनहरू मैले हेरेका छु। मैले यति धेरै असल सो विवेक प्रयोग गरेर आफैलाई महसुस गर्ने हैन, त्यो प्रकारको मैले प्रतिनिधिहरू यो मैले पहिलोपटक देखेँ। त्यही भएर प्रचण्डले चाहिँ हामीले एमाले त फुटायो, तर हामीले भने जस्तो चाहिँ कमजोर नभएको रहेछ भने उहाँले भन्नुभएको थियो। त्यो कुराका सन्दर्भमा दुईटा कुरा तपाईँलाई जोड्छु है यहाँनिर। त्यो कस्तो भने नेकपा विभाजन भयो, सुरुको बेलामा नेपाली काङ्ग्रेसले पहिलो निर्वाचनमा नेकपा विभाजित भएर हुने निर्वाचनमा काङ्ग्रेस बहुत हौसिया थियो, त्यो निर्वाचन होस् भन्नेमा थियो कि खासमा शेरबहादुर देउवालाई ती दुईटा पार्टी मिलेर चाहिँ यिनले बहुमत ल्याएछन्। त्यो फुट्यो भने त अब धेरै कमजोर भइसक्यो भन्ने उहाँहरूलाई पर्यो र त्यसपछि हामीले अलग अलग गतिविधिहरू गऱ्यौँ। त्यो अलग अलग गतिविधि गरिसकेपछि पहिलोपटक काङ्ग्रेसले के महसुस गर्यो भन्नुहुन्छ भने मैले त घटनै तपाईँलाई बताउँछु, म बाजुरा जिल्ला मेरो, त्यहाँ हामीले अलग गतिविधि गऱ्यौँ र हाम्रो ठुलो एउटा सभा भयो। अनि त्यसपछि त्यहाँ कुनै काङ्ग्रेसको मान्छेले टिप्पणी गर्यो, पार्टी फुट्यो भनेको होइन रहेछ, झन् बलियो भएर आएको छ, हिजोको भन्दा बढ्ता उत्साह छ। यो भ्रममा परेर काङ्ग्रेस ढुक्क नहुँदा हुन्छ। त्यो बाजुराको एकजना काङ्ग्रेसले भनेको कुरा मलाई लाग्छ देशव्यापी रूपमा यसै गरी गतिविधि भएर पछि अन्तिममा अनि त्यो निर्वाचन नहुनुमा र यो गठबन्धन गर्नुमा र सर्वोच्च समेत प्रयोग हुनुमा यो जनताको मत त्यो नेकपा एमाले सँगै रहनुको पनि एउटा कारण छ। र अर्को म यहाँ जोड्छु, प्रचण्ड कमलले अस्ति मैले भनेको मैले सुने, वास्तवमा उहाँले सही नै सुन्नुभएको छ। त्यो के हो भने नेकपा एमाले विभाजित भएर यत्रा मान्छेहरू गए भनेर जो मानव नेपालबाट दङ्गमा पर्नु भएको छ भने दङ्ग पर्दिनु हाम्रो लागि त राम्रै कुरा हो। तर म तपाईँलाई बडो स्पष्टताका साथ जवाबदेहिताका साथ के भन्छु भने माधव नेपालले लिएर गएका जति मान्छेहरू छन् हाम्रो पार्टीको शुद्धिकरणका निम्ति कतिपय मान्छे यो आन्दोलनमा नहुनु पर्ने, नटिक्नु पर्ने, नरहनु पर्ने ती नेताका रूपमा भन्न हामीलाई गाह्रो हुने, नपचाउने, हाम्रो इमान्दारपन्थीले नपचाएका मान्छेहरू गएका छन्। त्यसले हामीलाई केही पनि बिग्रिएको छैन। अन्तिम प्रश्न गर्छु, हामीलाई पार्टी अगाडि बढाउनका निम्ति त्यसले बहुत सहज भएको छ। म अन्तिम प्रश्न गर्छु, तपाईँहरूकै विधान महाधिवेशनको अन्तिम दिन पार्टी अध्यक्ष केपी शर्मा ओलीले सबैलाई सम्बोधन गर्ने क्रममा के भन्नु भने अबको 15 महिनापछि पुनः हामी बहुमतका साथ सिंहदरबारको बाटोको यात्रा गर्नेछु। यो कति धरातली यथार्थमा दाबी गरिएको तर्क हुन्? यो सत्यमा अहिलेको हाम्रा गतिविधि, हामीले बनाएको योजना, हामीले हिजो राष्ट्रका निम्ति जनताका निम्ति गरेको कामका आधारमा र जनताको जुन अहिले हामीले तल पनि गएर हामीले हेरेका छौँ वडा तहसम्म पनि ठिक छ, नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने एउटा जमात छँदैछ, उसको त्यो छँदै होला। तर हाम्रो कुनै पनि पन्थी हामीलाई असर पर्ने गरी, हामीलाई निर्वाचन हार्ने गरी हाम्रो पन्थी गएको छैन।
अब भोटको म यहाँनिर अब धेरै मान्छेलाई एउटा नबुझिरहेको कुरा के छ भने हामीले यस बिचमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलिसकेपछिको निर्वाचनमा अब जित्नका लागि 1000ले जिते पनि भइहाल्ने, 20,000को मत अन्तर, 30,000को मत अन्तर, 40,000को मत अन्तर पनि थाहा छ नि। 40,000को मत अन्तर किन चाहियो? हामीलाई जित्नका निम्ति हामीलाई समर्थन गर्नेहरूको पन्थी त्यो यताउति भएको छैन। बरु यही विधान महाधिवेशनकै बेलामा तमाम मान्छेहरू अन्त अल्मलिएका मान्छेहरू पनि हामीले प्रवेश गरायौँ। गाउँ गाउँमा जाँदाखेरि अहिले पनि नेपाली काङ्ग्रेसको धेरै ठुलो पन्थी हामीले प्रवेश गराएका छौँ। हाम्रो पन्थी चाहिँ काङ्ग्रेसमा जाने, माओवादीमा जाने, अब माधव नेपालसँग जाने त गइ नै सके, त्यसको त अब आकलन हामी गरौँला। त मलाई लाग्छ माधव नेपालले जति लिएर जानुभयो हामी त्यसको क्षतिपूर्ति पनि यो राष्ट्रिय विषयवस्तुहरू हुन्छन् नि, मुद्दा, राजनीतिका मुद्दा, राजनीतिको उद्देश्य, राजनीतिको लक्ष्य, यी अरूसँग त्यो लक्ष्य उद्देश्य योजना केही भएको भए चाहिँ लुकाएर राखेपछि त हामीलाई काम लाग्ने भएन। यिनीसँग छैन के, सोचै छैन सृजनात्मक, कुनै लक्ष्य लिएकै छैन भने चाहिँ हामीसँग केही सपनाहरू छन्, केही उद्देश्यहरू छन्, हाम्रा केही लक्ष्यहरू छन्, त्यो कुरा हामी बताउँछौँ र त्यसका आधारमा पनि नेपाली जनताले हामीलाई समर्थन गर्छन्, विश्वास गर्छन् भन्ने कुरा केपी शर्मा ओलीले आफैले पनि राम्रो आकलन गरेर। र थप एउटा म कुरा के भन्छु भने अहिले यो देशका उहाँको स्तरका राजनीति गर्ने कुनै पनि मान्छे जति हुनुहुन्छ नेताहरू गाउँको सामान्यभन्दा सामान्य 15-16 वर्षको बच्चासँग पनि डाइरेक्ट सम्बन्ध भएको र 95 वर्षको बुढासँग पनि राम्रो सम्बन्ध भएको, देशको प्रोफेसरसँग पनि, डाक्टरसँग पनि, वकिलसँग पनि, सर्वत्र जति पनि तह र तबकाहरू छन् तिनसँग चाहिँ राम्रो किसिमको सम्बन्ध भएको नेताका रूपमा केपी शर्मा ओली हुनुहुन्छ। आलोचना गर्नेहरूको पनि ठुलै पन्थी छ, फेरि छ, त्यो नहुने होइन, त्यो विरोधीको पन्थी हो। समर्थकको पन्थी केपी शर्मा ओलीसँग भन्दा अरू कुनै मान्छेसँग छैन। त्यसैले उहाँसँग सूचनाहरू छ, उहाँसँग सही सूचनाहरू छ र उहाँमा एउटा आत्मविश्वास पनि छ। एउटा नेतामा जुन आत्मविश्वास हुनु भनेको आफैमा त्यो धेरै ठुलो ऊर्जाको कुरा हो, त्यो सकारात्मक कुरा हो। म तपाईँलाई त्यसैले त्यस कारणले उहाँले त्यो आकलन गरेर कमिटीका रिपोर्टहरू पनि छन्, अरूहरूका सूचनाहरू पनि छन् र उहाँको एउटा आत्मविश्वास के छ भने मैले यो देश बनाउनका निम्ति मैले जो त्याग गरेको छु, मैले जो जुन दुःख पाएको छु त्यो मेरा लागि छैन, मेरो सन्तान छैन, मैले कसैलाई विशेष कसैलाई पोस्नु छैन भनेपछि म केका लागि बाँचेको छु भने उहाँले त यो नयाँ जीवन जो प्राप्त गर्नुभएको छ म राष्ट्रका निम्ति समर्पित गर्छु भन्नुभएको छ होइन। त्यस कारणले पनि नेपाली जनताको ठुलो हिस्साको उहाँलाई समर्थन छ। म तपाईँलाई धन्यवाद दिन्छु। यो अवसरमा तपाईँ महत्त्वपूर्ण विषयहरू हामीसँग सेयर गर्नुभयो। तपाईँहरूको विधान महाधिवेशनको यो समाप्तिसँगै राजनीतिक विषयमा तपाईँले जुन तर्कहरू राख्नुभयो, मैले जुन प्रश्नहरू गरेँ तपाईँले सिधा सपाट आन्सर दिनुभयो, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व सांसद कर्णबहादुर थापा। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।